यो बालबालिकाहरूले आफ्ना बाबुआमालाई पनि नटेर्ने, अनुशासनविहीनता, अलिकति मतलब बढ्ता स्वतन्त्रता हामीले देखिरहेका छौँ। त्यसले के गर्यो भन्दाखेरि पढ्नुपर्छ भन्ने एउटा त्रासको भावना हुन त, त्रासले पढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन हैन। भन्न त अब बाल मैत्री ढङ्गले शिक्षण सिकाइ गर्नुपर्छ भन्ने कुरा व्यापक रूपमा आम रूपमा आएको छ। अब त्यो कतिपय ठाउँमा देखियो पनि, कति घटना परिघटना पनि छन्, याद नदिने कुराहरू पनि छन्। तर हाम्रो समाजको चेतनाको स्तर मैले अघि पनि भने त्यो तहमा नपुगे हुनाले थोरै भए पनि अनुशासनमा ल्याउने सन्दर्भमा केही हदसम्म प्रशासनिक कदमहरू शिक्षकले विद्यालयले चाल्नुपर्ने अवस्था म देखिरहेको छु। त्यसको कमजोरीको फाइदा पनि अहिले बालबालिकाले उठाएको र आफूलाई सजिलो ढङ्गले पढ्ने एउटा चाहिँ वातावरण खोजिरहेको परिस्थितिमा पनि पढाइको स्तर खस्केर एकैचोटि इक्जाममा बस्दाखेरि बालबालिकाले त्यो तहको उद्देश्य हासिल गर्न नसकेको, परीक्षामा लेख्न नसकेका कारणले गर्दाखेरि पनि नतिजा कमजोर भएको चाहिँ हामी देखिरहेका छौँ। अब यसलाई सुधार गर्ने सन्दर्भमा जब तपाईँले जहाँसम्म कुरा गर्नुभयो, यो सुधारको स्तर हामीले के बनाएका छौँ त भन्दाखेरि भर्खरै हाम्रो शिक्षा समिति बैठक पनि अस्ति छलफल भएको छ। हामी अहिले विद्यालयमा शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति संयुक्त रूपमा बसेर अत्यन्तै मसिनो ढङ्गले यो नतिजाको विश्लेषण गर्ने, समीक्षा गर्ने र आगामी शैक्षिक सत्रका निम्ति योजना बनाउने, शैक्षिक सुधारको निम्ति, नतिजा सुधार्नका निम्ति के गर्न सकिन्छ हैन, कसको कारणले गर्दा यो नतिजा कमजोर भयो भन्ने कुराहरूलाई अत्यन्तै मसिनो ढङ्गले छलफल गर्ने। त्यसपछि गाउँ शिक्षा समितिको आयोजनामा पालिका स्तरका सम्पूर्ण नतिजा केही हदसम्म राम्रा भएका विद्यालय र अत्यन्तै खस्किएका विद्यालयहरूका प्रधानाध्यापक अध्यक्षज्यूहरूलाई पनि संयुक्त रूपमा राखेर एउटा अन्तर्क्रिया गर्ने। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, म कमल खड्का। आज म यस हाम्रो टेलिभिजन युट्युब च्यानलमा एउटा विषयवस्तुलाई लिएर आएको छु। आज शिक्षा क्षेत्र, समग्र रुन्टीगढीको शिक्षा क्षेत्रको अवस्था र शिक्षा क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेछन् र के कस्ता गतिविधिहरू हुन जरुरी छ, अथवा यहाँको समग्र शिक्षाको अवस्था कस्तो छ अहिले, यी र यस्तै विषयहरूमा आज कुराकानी गर्नका लागि म यति बेला उपस्थित भएको छु। यति बेला हाम्रो साथमा शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नका लागि यस कार्यक्रममा मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। शिक्षक महासङ्घ रुन्टीगढीका आदरणीय व्यक्तित्व हुनुहुन्छ भीमबहादुर दसौदीजीलाई मैले आजको कार्यक्रममा आमन्त्रण गरेको छु र कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ सर। हजुर, स्वागत, नमस्ते, धन्यवाद। सर्वप्रथम त यहाँलाई नयाँ वर्षको शुभकामना पनि छ। हजुर, यहाँलाई र यहाँको टेलिभिजनलाई पनि मेरो तर्फबाट, महासङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भीम सर, समग्र रुन्टीगढीको शिक्षाको विषयलाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ। खासमा सर्वप्रथम त म यहाँलाई शिक्षक महासङ्घ भनेको कस्तो संस्था हो भनेर म सुरुवातमा सुरु गर्न चाहेँ। हजुर, धन्यवाद। शिक्षक महासङ्घ नितान्त रूपमा आम शिक्षकहरूको पेसागत हक हित, नेपालको शैक्षिक विकास, शैक्षिक नीति र कार्यक्रमहरूको सन्दर्भलाई अगाडि उठाउने र तमाम शैक्षिक समस्या समाधानको निम्ति र शैक्षिक विकासको निम्ति एकताबद्ध रूपमा, सङ्गठित रूपमा अगाडि बढ्ने साझा शिक्षकहरूको सङ्गठन हो, संस्था हो। र यसले अहिले तमाम करिब 16वटा जति शिक्षकका घटकहरू र विद्यालय कर्मचारीका घटकहरूलाई आबद्ध गरेर नेतृत्व गर्दै आएको छ अहिलेसम्म। जस्तो नि सर, यो शिक्षक महासङ्घ भनेको एउटा धेरै जुन अलि शिक्षण क्षेत्रमा पनि धेरै त्यो शाखाहरू हुन्छन्, जस्तो राजनीतिक आस्थाबाट पनि त्यहाँ धेरै आस्थाहरू हुन्छन्, त्यसको एउटा समग्र छाता सङ्गठन हो या त के हो सर? अब यसको अलिकति हजुरले राखेको क्वेसन अनुसार यसको अलिकति पृष्ठभूमिमा थोरै अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हजुर, विशेष गरी नेपालको राजनीतिक परिवर्तनमा शिक्षकको भूमिका साह्रै महत्त्वपूर्ण थियो। विगत पञ्चायत विरोधी गतिविधि सञ्चालन गर्ने बेला होस् अथवा त्योभन्दा अगाडिका राजनीतिक आन्दोलन र क्रान्तिका बेलामा होस् या अहिले पछाडिको सन्दर्भमा पनि, विशेष गरी लोकतन्त्रको स्थापना गर्ने सन्दर्भमा होस्, हरेक क्षेत्रमा शिक्षकहरू कहीँ न कहीँ जोडिएको स्थिति छ। त्योभन्दा अझ खास गरी 46 साल अगाडिको निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा नागरिकहरूलाई, जनताहरूलाई सचेत पार्ने सन्दर्भमा त झन् शिक्षकको भूमिका निकै अतुलनीय योगदान रहेको कुरा हामी सबैलाई सर्वविदितै छ। विशेष गरी शिक्षकहरूको पेसागत हक हित र सेवाको सुरक्षादेखि लिएर हरेक इस्युमा
स्थापना भएको सङ्गठन भनेको एउटा शिक्षकहरू साझा सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भन्ने थियो, जुन 36 सालमा स्थापना भएको थियो। त्यो सङ्गठन स्थापना भइसकेपछि बिचको पिरियडमा अत्यन्तै लामो समयसम्म त्यसले तमाम शैक्षिक मुद्दाहरूलाई उठाएर शिक्षाको नीति कार्यक्रमदेखि लिएर शिक्षकको सेवा सुविधादेखि लिएर पाठ्यक्रमका कुरादेखि लिएर सबै कुरा शैक्षिक विकास र उन्नतिका निम्ति आफ्ना दृष्टिकोण राख्ने काम गर्दै आएको थियो। र पछिल्लो चरणमा विशेष गरी 46 सालको आन्दोलन सम्पन्न भइसकेपछि र नेपालमा प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि पुनर्स्थापना भइसकेपछि शिक्षकहरूलाई पेशागत भन्दा पनि कतिपय राजनीतिक दलहरूले आफ्नो भातृ सङ्गठनको रूपमा शिक्षकहरूलाई आबद्ध गर्न थाल्नुभयो हैन। हुन त त्योभन्दा पहिला भूमिगत कालमा पनि सङ्गठित नहुने त होइन थियो, यद्यपछि औपचारिक रूपमै उहाँहरूले भातृ सङ्गठनको रूपमा शिक्षकहरूलाई राख्ने, सङ्गठित गर्ने र पार्टीको गतिविधिमा संलग्न गराउने त्यो खालको ट्रेन सुरु गर्नुभयो। गरिरहँदाखेरि थुप्रै शिक्षक सङ्गठनका आबद्ध घटकको साथीहरू सबै बाहिरिनुभयो, आफ्नो आफ्नो सङ्गठन बनाएर के अरे भातृ सङ्गठन बनाएर जानुभयो। जसले गर्दाखेरि अहिले त्यो शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नितान्त विधान त हेऱ्यो भनेपछि कुनै पनि राजनैतिक दलको विधानको शर्तभित्र नपर्ने स्वतन्त्र ढङ्गले अहिलेसम्म विशुद्ध शिक्षकको पेशागत सङ्गठन भनेर चिनिने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै छ। यद्यपि तपाईँलाई भन्नुपर्दा महासँग कुरा जोडिरहँदाखेरि अहिले आएर जब शिक्षाका समस्या समाधान गर्ने, शिक्षकका हक, शिक्षकका पेशागत हकका कुराहरूलाई एउटा चाहिँ सरकारसँग बार्गेनिङ गरेर उनीहरूको समस्या समाधान गर्ने सवालमा अगाडि बढ्दै जाँदाखेरि नेपालको राजनीतिक प्रणालीभित्र देखिएको एउटा जुन खालको अस्थिरता थियो त्यसले पनि हामीलाई गिजोल्यो। जसले गर्दा शिक्षकका तमाम समस्याहरू, शिक्षा क्षेत्रका तमाम समस्या समाधान गर्ने सवालमा प्रत्येक घटकले, प्रत्येक आबद्ध शिक्षक सङ्गठनहरूले उठाएका आवाजलाई सरकारले व्यवस्था गर्न थाल्यो। थुप्रै मुद्दाहरू बाँकी रहे, यत्रो राजनीतिक परिवर्तन भयो, शासन प्रणालीमै परिवर्तन भयो, तर शिक्षा क्षेत्रमा परिवर्तन देख्न सकेन। त्यो भइसकेपछि आम शिक्षकले महसुस के गरे भनेपछि अब हामी फुटेर होइन, अब हामी जुट्नुपर्छ। हामी छुट्टा छुट्टी सङ्गठन बनाएर गएर हामीले आफ्ना समस्याको समाधान गर्न सक्दा रहेनछौँ, राज्यले टेरेन, त्यसकारण हामी एकजुट हुनुपर्छ भन्ने कुरा गरिसकेपछि शिक्षक युनियनको अवधारणा आयो। शिक्षक युनियनबाट हामी एकताबद्ध भयौँ। शिक्षक युनियन भइरहँदाखेरि मधेसका कतिपय शिक्षक साथीहरूको सङ्गठनहरूले स्वीकार गरेन, कतिपय चाहिँ वामपन्थी घटकका साथीहरूको सङ्गठनले स्वीकार गरेन। जसले गर्दा पछि के महसुस गरियो त, ल के हो त वास्तवमा साझा संस्था, साझा छात्र सङ्गठन के हो त भन्दाखेरि शिक्षक महासङ्घ बनाऊ भन्ने कुरा समझदारी भइसकेपछि अहिले आएर हामी सबै प्रत्येक शिक्षकका आबद्ध घटकहरू हुनुहुन्छ, धेरै पार्टीका जनवरीका सङ्गठनको पनि हुनुहुन्छ, कतिपय घटकहरू सङ्गठनभन्दा बाहिर पनि छ, स्वतन्त्र पनि छ। ती सबैको साझा संस्थाको रूपमा अहिले हामी नेपाल शिक्षक महासङ्घ स्थापना गरेर अगाडि बढेका छौँ र यसले एक हदसम्म शैक्षिक मुद्दालाई उठाउनको निम्ति एउटा आवाजले सरकार समक्ष लैजानको निम्ति सजिलो भएको छ। र अब त कस्तो पनि फिल भइरहेछ, कस्तो पनि कुरो आइरहेछ भनेपछि अब होइन है शिक्षक महासङ्घ, अब यो शिक्षकहरूको आफ्ना आफ्ना सङ्घ सङ्गठन गराउने होइन, अब त्यसरी जान हुन्न। हामीले शिक्षक महासङ्घ बनाइसक्यौँ, यो वा अर्को कुनै त्यस्तो प्रकारको साझा संस्था निर्माण गर्नुपर्छ, नितान्त पेशागत सङ्गठन बनाउनुपर्छ भन्ने कुरा पनि उठिरहेछ र अहिले हामी शिक्षक महासङ्घले त्यो ढङ्गले विकास गर्दै यहाँसम्म ल्याइरहेका छौँ। र अहिलेसम्म शिक्षक महासङ्घले थुप्रै मागहरू, आफ्ना मुद्दाहरूलाई चाहिँ सरकारसम्म चाहिँ पेश गर्ने, वार्ता संवाद गर्ने, टेबल गर्ने, आन्दोलन गर्ने, हरेक क्षेत्रमा हामीले त्यो अगुवाई गर्दै शिक्षक महासङ्घले समग्र नेपालको शैक्षिक प्रणालीमा सुधार गर्ने कुरादेखि लिएर शिक्षकका तमाम समस्या समाधान गर्नका निम्ति भनेर हामी चाहिँ अगाडि बढेको स्थिति छ। जस्तो नि यो शिक्षक महासङ्घ यसरी बढिरहँदाखेरि अथवा शिक्षा क्षेत्रमा अहिले पछिल्लो समय अलि धेरै व्यापक हल्ला भएको, शिक्षा क्षेत्रमा पनि राजनीति भयो भन्ने छ नि सर, यसलाई कसरी हेर्नु भएको छ हजुरले एउटा शिक्षक महासङ्घको अध्यक्षको हैसियतले? अब यो शिक्षा क्षेत्रभित्रको राजनीति भन्यो भने राजनीति शिक्षा क्षेत्रको हामी कहाँ देख्छौँ भन्दाखेरि संसदमा देख्छौँ। हेर्नुहोस् है, विद्यालयमा होइन, समुदायमा होइन, शिक्षा क्षेत्रको राजनीति हामी कहाँ देखिरहेका छौँ हाम्रो शिक्षकको नजरबाट भनेपछि संसदमा। हजुर हेर्नुहोस् है त, तपाईँलाई याद होला, तपाईँ पत्रकार जो हुनुहुन्छ होइन, विद्यालय क्षेत्रभन्दा बाहिर संसदमा हेर्नुभयो भने यहाँका नेपालका राजनीतिक दलहरूले दलगत स्वार्थका निम्ति होइन, राज्य सत्तामा पुग्नका निम्ति, कुर्सीमा टिकिराख्नका निम्ति, सरकारमा बसिराख्नका निम्ति, गणितीय खेललाई अगाडि बढाउनको निम्ति, आफ्नो उद्देश्य पुरा गर्न, दलगत स्वार्थ पुरा गर्नका निम्ति उहाँहरू रातारात अध्यादेश ल्याउनुहुन्छ। रातारात उहाँहरू अध्यादेश ल्याएर आफ्नो कार्य सम्पन्न गर्न चाहिँ अगाडि बढ्नुहुन्छ। तर शिक्षा क्षेत्रको सुधारको निम्ति, शैक्षिक प्रणालीलाई व्यवस्थापन गर्नको निम्ति पञ्चायतकालीन शिक्षा ऐन 2028सम्म अहिलेसम्म संशोधन गर्न सक्नुहुन्न। यो जस्तो राजनीति के हुन्छ? राजनीति कहाँ भयो? शिक्षा क्षेत्रमा राजनीति भयो कि संसदमा शिक्षाको निम्ति राजनीति भयो होइन? त्यस कारणले गर्दा उहाँहरू अहिलेसम्म त्यो ऐन परिवर्तन नगरिदिएर शिक्षालाई अत्यन्तै जर्जर अवस्थामा पुर्याउनु भएको छ। तपाईँलाई याद होला, कैयौँ पटक शिक्षा प्रतिवेदन तयार भएका छन्, सरकारले सार्वजनिक गर्दैन।
कैयौँपल्ट शिक्षा ऐनका मसौदा तयार भएका छन्, सरकारले टेबल गर्दैन संसदमा। यसले के देखाउँछ त भन्दा राजनैतिक दलहरू अहिले पनि शिक्षा क्षेत्रको परिवर्तनको निम्ति कन्सय गरिरहेका छन्, अहिले पनि शिक्षा क्षेत्रको परिवर्तनका निम्ति, शिक्षा क्षेत्र अगाडि बढाउनको निम्ति उदासीन छन् भन्ने कुरा यसले पुष्टि गर्छ। जहाँसम्म तपाईँ कुरा गर्नुभयो शिक्षकले राजनीतिका कुराहरू, शिक्षा क्षेत्रमा देख्यो राजनीति कुरा गर्नुहुने, कतिपय ठाउँमा त्यस्तो नभएको होइन देखिन्छ। तपाईँको चाहिँ हिजोको दिनमा हामी हेऱ्यौँ भनेपछि विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई हेर्दाखेरि राजनीतिक झुकावको आधारमा व्यवहार गर्ने, शिक्षकहरूले पनि विद्यालयमा गएर बसिसकेपछि समुदायमा जाँदाखेरि आफ्नो चाहिँ पृष्ठभूमि या शैक्षिक पृष्ठभूमिलाई चाहिँ बाहिर लैजाने, गतिविधिमा संलग्न हुने एकाध ठाउँमा नभएका होइनन्, भएका हुन्। तर म के भन्छु भने शिक्षा क्षेत्रमा शिक्षण पेसामा गइसकेपछि शिक्षक साथीहरूले के गर्नुपर्छ त भन्दा विशुद्ध पेसागत सेवा र सुविधाको निम्ति हामी समर्पित हुनुपर्छ। हामी आफ्नो नियमित उत्तरदायित्वबाट हामी चाहिँ कहिले पनि पछि हट्नु हुँदैन। एउटा कुरा मेरो मान्यता कुरा के गर्नुहुन्छ भनेपछि शिक्षक महासङ्घको नेतृत्व गर्ने हिसाबले मैले बारम्बार शिक्षक साथीलाई भन्ने गर्छु, किनकि शिक्षक महासङ्घले त विभिन्न राजनीतिक आस्था विचारका शिक्षक साथीहरूलाई पनि एक ढिक्का बनाएर गोलबन्द गरेर ल्यानुपर्ने स्थिति हो, साझा नेतृत्व गर्नुपर्ने स्थिति हो। मैले के भन्छु भन्दा उहाँलाई तपाईँहरू कुनै पनि राजनीतिक दलको एउटा सङ्गठित रूपमा काम गर्ने कार्यकर्ताको रूपमा होइन, तपाईँहरू नितान्त वफादार शिक्षकको रूपमा काम गर्नुहोस्। शिक्षकको रूपमा काम गरिरहँदा तपाईँहरूसँग राजनीतिक विचार छैन भन्ने होइन। शिक्षक भनेको सचेत तबका हो, समाजको वास्तवमा ऐना हो शिक्षक भनेको। त्यसकारणले गर्दा शिक्षकसँग विचार हुन्छ, दृष्टिकोण हुन्छ, दर्शन हुन्छ, अध्ययन चिन्तन हुन्छ। त्यसकारणले गर्दा उहाँहरूले आफ्नो सिद्धान्त दर्शन अध्ययनलाई शिक्षण सिकाइकै माध्यमबाट शिक्षा क्षेत्रबाटै हामीले त्यसलाई चाहिँ प्रसारित गर्नुपर्छ। त्यो अवसर हामीलाई दिनुपर्छ। हामी लिएका छौँ। हामीसँग राजनीतिक अधिकार नितान्त नागरिकले पाउने अधिकार रूपमा हामी राजनीतिक अधिकार प्रयोग गर्छौँ। अरू बेलामा हामी नितान्त पेसागत रूपमा जानुपर्छ भनेर हामीले त्यो ढङ्गले मैले साथीहरूलाई भन्ने गरेको छु र शिक्षक महासङ्घले त्यो खालको निर्देशन पनि दिने गरेको छ। जहाँसम्म लाग्छ अब शिक्षक हो कि राजनीतिबाट टाढै छ त भन्दा होइन, शिक्षक पनि यो समुदायको, मैले अघि पनि भने नेपाली नागरिक नै हो। शिक्षक पनि नागरिकका हैसियतले पाउने सबै अधिकार शिक्षकले पनि पाउनुपर्छ। यतिसम्म भन्न चाहन्छु कि म त अझ 10 to 4 कुनै पनि शिक्षक विद्यालयमा क्रियाशील हुनुपर्छ, ऊ ड्युटीफुल हुनुपर्छ। बाँकी बेलामा ऊ स्वतन्त्र नागरिकको हैसियतले, एउटा बौद्धिक जमातको हैसियतले, बुद्धिजीवीको नाताले समाज परिवर्तन, समाजको रूपान्तरण, शैक्षिक रूपान्तरणको निम्ति उसले खुल्ला बहस गर्न पाउनुपर्छ। त्यो छुट, त्यो चाहिँ अधिकार राजनीतिक ट्रेड युनियनको अधिकार सँगसँगै राजनीतिक अधिकार पनि पाउनुपर्छ भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा राजनीति भनेर सतै रूपमा विश्लेषण गर्ने होइन। कुनै शिक्षक साथीहरूले राजनीतिक गतिविधिमा लाग्नुहुन्छ भने तमाम तालुक अड्डाहरू छ त, शिक्षा शाखा छ, स्थानीय सरकार छ अहिले नजिकबाट अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ दण्डित गर्ने, उनलाई कारवाही गर्ने कुरामा शिक्षक महासङ्घले रोक्दैन, कहिले पनि रोक्दैन होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने शिक्षा क्षेत्रमा विगत जस्तो अब राजनीति छ जस्तो पनि मलाई लाग्दैन। हिजोको दिनमा पञ्चायत विरोधी गतिविधिमा लाग्नेहरू स्वाभाविक रूपमा शिक्षकको भूमिका अलि बढी थियो। अब म भन्छु राजनीतिक दललाई पनि म के आग्रह गर्न चाहन्छु भने अब साँच्चै भातृ सङ्गठनको रूपमा शिक्षकलाई सङ्गठित गर्ने होइन, यहाँहरूले छोड्नुपर्छ। भातृ सङ्गठन रूपमा लग्यो भने के हुन्छ, पार्टीको हुइप लाग्छ, पार्टीको निर्देशन मान्नुपर्छ। शिक्षकले पार्टीको निर्देशन मान्दा त राम्रो हुँदैन नि त। त्यस कारणले गर्दाखेरि अब त्यो जुन एउटा प्रवृत्ति जुन छ त्यसलाई अन्त्य गर्नुपर्छ र नितान्त शिक्षकहरू विशुद्ध पेसागत सङ्गठन बनाएर साझा संस्था बनाएर अगाडि बढ्न सक्यो भने तमाम शैक्षिक मुद्दा समाधान गर्न सकिने, तमाम शिक्षकको समस्या समाधान गर्न सकिने हामीले आशा देख्न चाहिँ हामी सक्छौँ। अब हामी अलिकति प्रसङ्गलाई मोडौँ भीम सर। जस्तो रुन्टीगढीको समग्र शिक्षाको अवस्था अहिले हजुरले हेर्दाखेरि कस्तो छ त खासमा? अब रुन्टीगढीको शिक्षाको अवस्था हेर्नुभयो भने सुगमताका हिसाबले, भूगोलका हिसाबले हेर्नुभयो भने रोल्पा जिल्लाको दक्षिणमा अवस्थित यो गाउँपालिका सुगम नै पर्छ। हजुर। यद्यपि शिक्षा क्षेत्रबाट हेर्दाखेरि मलाई लाग्छ अलिकति पछाडि नै छ। किन भन्दा सङ्ख्याको हिसाबले हेऱ्यो भने 54वटा चाहिँ सामुदायिक विद्यालयहरू, 3वटा निजी विद्यालयहरू पनि यहाँ क्रियाशील छन्। तर यहाँको समग्र शैक्षिक अवस्था, यहाँको चाहिँ गुणस्तर, यहाँको चाहिँ पूर्वाधारलाई हेर्दाखेरि के लाग्छ भने अझै पनि अवस्था नाजुक छ, कमजोर छ। तपाईँको चाहिँ विद्यालयहरू छन्, हिजोको दिनमा अनुमति लिँदा अत्यन्तै सहज ढङ्गले अनुमति दिने र लिने प्रक्रिया चल्यो, जसले गर्दा ती विद्यालयहरू अहिले हेऱ्यो भनेपछि विद्यार्थी सङ्ख्या पनि केही विद्यालयमा अलि बढ्ता चापको रूपमा, केही विद्यालयमा एकदमै न्यून विद्यार्थी भएको स्थिति छ र जनशक्ति व्यवस्थापन गर्ने सन्दर्भमा पनि कठिनाइहरू छन्। प्रस्तावित विद्यालयलाई नेपाल सरकारले दरबन्दीमा चाहिँ अहिलेसम्म रूपान्तरण गरेका छैन, थाहै स्वीकृति दिएको छैन, जसले गर्दा समुदायबाट स्रोत साधन जुटाएर विद्यालय चलाउनु पर्ने परिस्थिति होइन, त्यो भोगाई, तितो भोगाई अहिले पनि छ। यद्यपि त्यो भनिरहँदाखेरि कस्तो भयो भनेपछि अब यो के अरे आफैले चलाएको विद्यालय अनुमति लिइसकेपछि जसरी पनि चलाउनु पर्ने समुदायले चलाइरहँदाखेरि स्रोत र साधन छैन। स्थानीय सरकार समक्ष जाँदा नेपाल सरकारसँग चाहिँ अनुरोध गर्दा, दरबन्दीको कुरा गर्दा, जनशक्ति कुरा गर्दाखेरि उहाँहरूले सरकारबाट बजेटको अभाव कुरा उठाउनुहुन्छ, जसले गर्दा विद्यालय चलाउन पनि त्यत्तिकै गाह्रो भएको छ। अनि जब जनशक्ति नै छैन,
विद्यालयमा जब एउटा शिक्षण सिकाइ गर्नको निम्ति पर्याप्त दरबन्दी सहितको जनशक्ति नभइसकेपछि विषयगत शिक्षकको व्यवस्था नभइसकेपछि हामीले गुणस्तरको अपेक्षा राख्नु पनि त्यति सान्दर्भिक हुँदैन। त्यसले गर्दाखेरि चाहे जति गुणस्तर हामीले दिन सकेको अवस्था देख्दैन मैले रुन्टीगढीको सन्दर्भमा होइन। तर पनि अब केही पनि नभएको भन्ने होइन, हामी हेऱ्यौँ भने पहिलाभन्दा केही न केही सुधार त भएका छन्। यद्यपि सन्तुष्ट हुनुपर्ने, हामीले राम्रो गऱ्यौँ भन्ने त्यति साह्रै सन्तुष्ट लिएर बसिराख्नुपर्ने अवस्था छैन। रुन्टीगढीको शैक्षिक क्षेत्रको सुधारको निम्ति यहाँको चाहिँ राजनीतिक दल, यहाँका समाजसेवीहरू, यहाँको शिक्षक बुद्धिजीवीहरू, स्थानीय सरकार अत्यन्तै बसेर गम्भीर रूपमा एउटा चाहिँ दीर्घकालीन र अल्पकालीन योजना बनाएर जानुपर्ने परिस्थिति चाहिँ मैले देखिरहेको छु। जस्तो नि सर, अहिले रुन्टीगढीको समग्र शिक्षाको अवस्था त्यो हजुरले जुन भन्नुभयो त्यस्तो अवस्था छ। अहिले यो पिरियडमा पनि जस्तो अहिले भर्खरै कक्षा 8को रिजल्ट चाहिँ प्रकाशन भयो अथवा नतिजा प्रकाशन भयो, खासमा त्यो नतिजाले पनि समग्र रुन्टीगढीको शिक्षाको अवस्था चाहिँ अलिकति नाजुकै देखिया अवस्था छ। अब यो खालको अवस्थालाई सुधार्नका लागि हजुर त एउटा अनुभवी, अलि धेरै अनुभव प्राप्त शिक्षक पनि भएको हुनाले, शिक्षण पेसा अँगालेको हुनाले यहाँले कसरी चाहिँ यहाँको समग्र शिक्षालाई सुधार्नका लागि के गर्नु पर्ला त, खासमा के गर्न आवश्यक छ होला जस्तो लाग्छ सर? धन्यवाद सर। यो निम्न माध्यमिक तह भन्छौँ पहिला, अहिले आधारभूत तह कक्षा 8को परीक्षाफल भर्खरै प्रकाशित भएको छ। हामीले त्यो परीक्षाफल प्रकाशित गरिरहँदा एउटा अन्तर्क्रिया पनि चलायौँ शिक्षा समितिको तर्फबाट, त्यसलाई व्यापक छलफलको विषय पनि हामीले बनायौँ। नितान्त नतिजालाई हेर्दाखेरि अत्यन्तै निराशाजनक अवस्था नै छ। तपाईँको चाहिँ 622 जना विद्यार्थी सहभागी भएकोमा 59 जना मात्रै स्वतः विद्यार्थी फेयरली चाहिँ पास भएको स्थिति छ। तथ्याङ्कीय रूपमा हेर्दाखेरि यो अत्यन्तै न्यून रिजल्ट हो। यसमा हामी कोही पनि सन्तुष्ट छैनौँ, न त हामी शिक्षक सन्तुष्ट छौँ, न त विद्यालय व्यवस्थापन समिति, न त शिक्षा समिति, नै चाहिँ कोही सन्तुष्ट छैन। तर यसका पछाडिका कारण के हुन् त भन्ने सन्दर्भमा हाम्रो शिक्षा समितिको बैठक हिजो पनि बैठक बसेको थियो र त्यो बैठकमा हामीले थोरै समय छलफल पनि गऱ्यौँ। मलाई लाग्छ यो नतिजा एकैचोटि यो ढङ्ग खस्किएको अवस्था देखिरहँदाखेरि 1-2 वर्षको कारणले मात्र 1-2 वर्षमा भएको गतिविधिको कारण, शैक्षिक गतिविधि कारणले खस्किएको भन्ने होइन। यो विगतदेखि नै कमजोर नै थियो, यहाँको शैक्षिक अवस्था कमजोर नै थियो। उठाउन प्रयत्न गरिरहँदा के हदसम्म प्रयास नभएका थिए। जस्तो तपाईँको चाहिँ विद्यालयका अनुमान गर्ने र विद्यालयहरूलाई सकेसम्म मर्ज गरेर व्यवस्थापन गरौँ, दरबन्दीलाई राम्रोसँग मेन्टेन गरौँ भन्ने खालको योभन्दा अगाडि सरकार हुँदाखेरि प्रयास नभएको थियो। यद्यपि त्यसमा केही समस्याहरू उत्पन्न भए, जसले गर्दा हामी सकेनौँ, पालिका अगाडि बढ्न सकिरहेको अवस्था भएन। अहिले आएर यो नतिजालाई हेर्दा कस्तो लाग्छ भने अत्यन्तै कमजोर नतिजा भन्नुपर्ने हुन्छ। यसका पछाडि शिक्षण सिकाइ मात्रैको कमजोरीको कारणले नतिजा पछि पर्यो भन्ने कुरा हामी त्यति सहमत हुन सक्दैनौँ। किनकि यो बिचको पिरियड भन्नुभयो भने अझै अहिलेको मात्रै नतिजा होइन, आउँदो झन्डै 3 वर्षसम्मको नतिजामा झन्डै यस्तै प्रकारको नतिजा आउने स्थिति छ। किनकि योभन्दा पहिला तपाईँको चाहिँ यो कोरोनाको जुन समस्या आयो, कोरोना कालमा के भइदियो भने विद्यार्थीहरूलाई पठन पाठनमा पनि समस्या भयो, मूल्याङ्कन प्रक्रियामा पनि समस्या भयो। मूल्याङ्कनमा पनि फितलो खालको एउटा लचिलो नीति बनाएर लैजानुपर्ने परिस्थिति भयो। त्यसले गर्दा विद्यार्थी तल सेलेक्टेड भएर नआएर स्वतः माथि अपग्रेड हुने अवस्था आयो। त्यसले पनि एक खालको समस्या, विद्यार्थीले माथि 8 क्लासमा आइसकेपछि उनको जग कमजोर अवस्था आएका विद्यार्थीहरूले त्यति राम्रो ढङ्गले पढ्न सक्ने, लेख्न सक्ने अवस्था भएन। एउटा त्यो रह्यो। अर्को भनेको विद्यालयहरूले जति राम्रो गर्छौ भन्दै पनि कतिपय विद्यालयमा कस्तो छ भने विषयगत शिक्षक छैन है। तपाईँको चाहिँ प्रस्तावित विद्यालयहरूमा अहिले पनि विषयगत शिक्षक छैन। विषयगत शिक्षकको अभावले गर्दाखेरि त्यहाँ एउटा शिक्षकले दिनभरमा 6वटा पिरियड पढाउनु पर्ने स्थिति, 7वटा विषयसम्म पढाउनु पर्ने परिस्थिति छ एउटा शिक्षकले। त्यसकारणले गर्दा त्यो शिक्षकको अभावको कारणले पनि विद्यार्थीमा जति ढङ्गले कोर्स समयमा सक्नुपर्ने, विषयगत दक्ष शिक्षकले शिक्षण सिकाइ गरे जस्तो प्रभाव चाहिँ नहुने एउटा अवस्था, त्यस कारणले पनि नतिजामा कमी आएको हुनसक्छ। अर्को भनेको तपाईँको चाहिँ के हो भन्दा विद्यार्थीहरूमा र अभिभावकमा भने के परिरहेछ भने अहिले यो जो उदार कक्षा उन्नति भन्ने छ, त्यो नीति ल्याइसकेपछि त्यसलाई सिद्धान्त त त्यो राम्रो हुँदै पनि यहाँको परिवेशमा, यहाँको जनताको चेतनाको स्तर, यहाँको अभिभावकको चेतनाको स्तरमा हेर्दाखेरि त्यो त्यति सुटेबल देखिँदैन। हेर्नुहोस्, त्यो त सभ्य एउटा सुसंस्कृत सम्पन्न एकदमै तपाईँको चाहिँ हरेक आधारभूत सेवा सुविधा पर्याप्त भएको समाज, सचेत समाजको हकमा त्यो उपयुक्त छ। तर यहाँको यो सन्दर्भ हाम्रो अहिले हेरिरहँदा रोल्पा जिल्ला यो रुन्टीगढीको अवस्था हेऱ्यो भने, यहाँको जनताको चेतनाको स्तर हेऱ्यो भने अझैसम्म उहाँहरूको बुझाइ त्यो तहसम्म पुगेको छैन। जसले गर्दाखेरि त्यसले त के भनेको थियो भन्दा अभिभावकलाई पनि जिम्मेवारी बनाएको छ।
विद्यार्थी आफ्नो बालबालिका घरमा बस्दा समाज अवस्था कस्तो बिहेभ गर्ने भन्ने कुराहरूलाई मूल्याङ्कनको इस्यु त्यहाँबाटै पनि आएको छ। उसको समग्र व्यवहारको परिवर्तनको कुरा उठाएको छ। तर त्यो स्तरलाई अनुगमन गर्ने मूल्याङ्कन गर्ने तहमा हाम्रो चेतना स्तर न्यून छ मान्छेहरूमा। त्यसले गर्दा पनि के भन्छ भन्दा 50% बालबालिकाहरूको नतिजा त्यो ढङ्गले अपग्रेड भइदिने। त्यसले गर्दा त्यसले पनि के सैद्धान्तिक पक्षमा सैद्धान्तिक चाहिँ विषय क्षेत्रमा उनको कमजोर अवस्था रह्यो। त्यो नतिजा ल्याउने के अरे निकाल्दाखेरि त्यहाँनिर पनि सङ्कट देखा पर्यो हामीलाई। भने अर्को भनेको अभिभावकहरूमा कस्तो भइरहेछ भनेपछि यो बालबालिकाहरूले आफ्ना बाबुआमालाई पनि नटेर्ने, अनुशासनविहीनता, अलिकति मतलब बढ्ता स्वतन्त्रता हामीले देखिरहेका छौँ। त्यसले के गर्यो भन्दाखेरि पढ्नुपर्छ भन्ने एउटा त्रासको भावना हो नि त। त्रासले पढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन होइन। भन्न त अब बाल मैत्री ढङ्गले शिक्षण सिकाइ गर्नुपर्छ भन्ने कुरा व्यापक रूपमा आम रूपमा आएको छ। अब त्यो कतिपय ठाउँमा देखियो पनि, कोही घटना परिघटना पनि छन्, याद नदिने कुराहरू पनि छन्। तर हाम्रो समाजको चेतनाको स्तर मैले अघि पनि भने त्यो तहमा नपुगे हुनाले थोरै भए पनि अनुशासनमा ल्याउने सन्दर्भमा केही हदसम्म प्रशासनिक कदमहरू शिक्षकले विद्यालयले चाल्नुपर्ने अवस्था म देखिरहेको छु। त्यसको कमजोरीको फाइदा पनि अहिले बालबालिकाले उठाएको र आफूलाई सजिलो ढङ्गले पढ्ने एउटा चाहिँ वातावरण खोजिरहेको परिस्थितिमा पनि पढाइको स्तर खस्केर एकैचोटि इक्जाममा बस्दाखेरि बालबालिकाले त्यो तहको उद्देश्य हासिल गर्न नसकेको, परीक्षामा लेख्न नसकेका कारणले गर्दाखेरि पनि नतिजा कमजोर भएको चाहिँ हामी देखिरहेका छौँ। अब यसलाई सुधार गर्ने सन्दर्भमा जब तपाईँले जहाँसम्म कुरा गर्नुभयो, यो सुधारको स्तर हामीले के बनाएका छौँ त भन्दाखेरि भर्खरै हाम्रो शिक्षा समिति बैठक पनि अस्ति छलफल भएको छ। हामी अहिले विद्यालयमा शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति संयुक्त रूपमा बसेर अत्यन्तै मसिनो ढङ्गले यो नतिजाको विश्लेषण गर्ने, समीक्षा गर्ने र आगामी शैक्षिक सत्रका निम्ति योजना बनाउने, शैक्षिक सुधारको निम्ति, नतिजा सुधार्नका निम्ति के गर्न सकिन्छ होइन, कसको कारणले गर्दा यो नतिजा कमजोर भयो भन्ने कुराहरूलाई अत्यन्तै मसिनो ढङ्गले छलफल गर्ने। त्यसपछि गाउँ शिक्षा समितिको आयोजनामा पालिका स्तरका सम्पूर्ण नतिजा केही हदसम्म राम्रा भएका विद्यालय र अत्यन्तै खस्केका विद्यालयहरूका प्रधानाध्यापक अध्यक्षज्यूहरूलाई पनि संयुक्त रूपमा राखेर एउटा अन्तर्क्रिया गर्ने, समीक्षा गर्ने र त्यसबाट आगामी वर्षदेखि नतिजालाई सुधार्नका निम्ति गर्नुपर्ने उपायहरूको बारेमा योजना बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो चाहिँ तयारी शिक्षा समितिले गरेर पूर्व तयारी गरिरहेको छ। र शिक्षक महासङ्घले पनि साथीहरूलाई यो खालको एउटा इन्फर्मेसन गरिरहेछ कि ल साथी हो, शैक्षिक स्थिति सुधारको निम्ति हामी अब योभन्दा पहिलेको भन्दा फरक ढङ्गले जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सञ्चार गरिरहेका छौँ। जस्तो नि सर, हजुरको अलिकति पृष्ठभूमितिर पनि जाउँ। अलि पहिलाको शिक्षा र अहिलेको शिक्षाको अवस्था हेर्दाखेरि त एकदमै आकाश पातालको फरक जस्तो नै हामीले पाउँछौँ। खास गरी हजुरको पृष्ठभूमिमा जाँदै गर्दाखेरि त्यो अलि अगाडिको कुराहरू गर्दै गर्दाखेरि हजुर त अलि लामो समय चाहिँ अध्यापन गराइरहेको हिसाबले पनि खासमा हजुरको पृष्ठभूमि अथवा शिक्षण क्षेत्रमा कसरी आउनुभयो र खासमा चाहिँ त्यो बेलाको शिक्षा र अहिलेको शिक्षालाई तुलनामा गर्दा त्यति बेला जुन अवस्था अथवा जुन रूपमा भौतिक सुधारदेखि अन्य कुराहरूको सेवा सुविधा नहुँदा पनि त्यति बेलाको शिक्षा अलि राम्रो थियो भन्ने थियो नि सर। अहिलेको त केही रूपमा त भौतिक अवस्था त अलि सुधार भएको छ, तर पनि शिक्षाको अवस्था सुधार भएन। यसलाई कसरी बुझ्नुहुन्छ सरले खासमा भन्ने? अब विगतको शिक्षाको कुरा सरले जुन गर्नुभयो, हाम्रो पालामा हामीले पढ्दाखेरि त यो बाल मैत्री भन्ने शब्दसँगै सायद हामी परिचित थिएनौँ है। हामीले पढ्दाखेरि त हाम्रा शिक्षक गुरुहरूले पढाउँदाखेरि हामीलाई त अब नियमित होमवर्क दिने, त्यसपछि गएर हल गरेर ल्यायो भने ल्याएन भने कुटाइ खाने अवस्था त्यस्तो थियो। तर हामी त्यही त्रासको कारणले गर्दा पनि हामी पढ्ने गर्थ्यौँ। मलाई लाग्छ, म सम्झन्छु आफूले पढेको, म किन पढ्थेँ भन्दा म भोलि पढेर राम्रो मान्छे बनौला, जागिर खाउँला, अथवा चाहिँ भोलि चाहिँ सम्मानित ठाउँमा जाउँला भन्ने त्यो सोच मेरोमा आउँदैन थियो। मात्र के हुन्थ्यो भने चाहिँ नपढेपछि स्कुलमा कुटाइ खाइन्छ, त्यसैले पढ्नुपर्छ भन्ने मात्र चेत मसँग थियो। मलाई त्यो याद आउँछ। र त्यस कारणले गर्दा त्यति बेला हामीले पढाउँदाखेरि त न त यो अहिले जस्तो प्रविधि थियो, खाली पाठ्य पुस्तक। त्यस बेलाका शिक्षकहरूले प्रायः पाठ्य पुस्तक चाहिँ हातमा लिने, त्यसै आधारमा त्यही भएकै विषयवस्तुलाई विश्लेषण गर्ने, छलफल गराउने र पढाउने, त्योभन्दा अरू केही पनि गतिविधि हुँदैन थियो। तर त्यति बेला पनि हामीले आफूले राम्रोसँग अगाडि बढाउन पढ्नको निम्ति एउटा चाहिँ मेहनत गर्थ्यौँ। हामी साँझ पढ्ने, बिहान पढ्ने, तपाईँको चाहिँ स्कुलमा नियमित आउने, सरहरूले भनेको मान्ने, बाबुआमाले भनेको सल्लाह सुझाव चल्ने, त्यो प्रकारको हाम्रो बगाइ छ। मलाई कतिसम्म चाहिँ याद छ सर भन्नुहुन्छ भने, म मावि होलिरीमा त्यति बेला पनि पढ्ने गर्थेँ। मैले एसएलसी 46 सालमा होलिरीबाटै गरेको हो। त्यसमा म होलिरीलाई माया गर्छु अहिले पनि, एउटा भूपू विद्यार्थी नाताले। त्यो विद्यालयमा पढिरहँदाखेरि मलाई के लाग्छ भने, मलाई 2 घन्टा लाग्थ्यो घरबाट आउन। यहाँ पढ्न होलिरीमा आउँदा उघाबाट आउन 2 घन्टा लाग्थ्यो।
तर मैले डेरा लिएर पढ्ने मैले चाहना राख्दा मेरो बुवा आमाले के भन्नुहुन्थ्यो भने घरबाटै पढ्नुपर्छ, घरमै आटो खाएर पढ्ने स्कुल हो, घरबाटै पढ्नुपर्छ, डेरा लिन पाइन्न भनेर मलाई डेरा पनि मान्नु भएन। त्यति दुःखका साथ म 4 घन्टा डेली हिँडेर पढ्ने गर्थेँ। यद्यपि त्यसबेला त्यत्रो समय हिँडेर पनि हामीले पढ्न सक्यौँ र यो स्थितिमा हामी आउन सक्यौँ। त्यस कारण त्यति बेलाको पढाइको स्थिति हेर्नुभयो भनेपछि केही न केही विद्यार्थीलाई अनुशासित राख्ने र दण्डको थोरै हिस्सा प्रयोग गर्ने गरिएको थियो भने अहिले त्यो छैन, त्यो पाटो चट्टै छोडिएको छ। र अहिले शिक्षकलाई दण्ड दियो भने त उल्टो अब केस लाग्ने कुराहरू मुद्दा खेप्नुपर्ने परिस्थिति छ। त्यसले गर्दा पनि अहिले विद्यार्थीहरूलाई कुनै पनि एउटा शिक्षकले एक झापड हानेको अवस्था छैन, एकचोटि कुटेको अवस्था छैन, जसले गर्दा विद्यार्थीले अनैतिक कार्य गरिहाल्यो भने पनि बाबु तिमीले किन यस्तो गर्यो, अबदेखि यसो नगरे मात्रै भन्नुपर्ने परिस्थिति र त्यति भनाइले बालबच्चाले नटेरेको अवस्था होइन, उनीहरूको चाहिँ बिहेभमा चेन्ज नभएको परिस्थिति अहिले हामी देखिरहेछौँ, हामीले फिल गरिरहेछौँ। हामी के चाहन्छौँ अहिले भन्दा बालमैत्री तरिकाले शिक्षण सिकाइ गर्नुपर्छ, बालबालिकाले साथीको रूपमा सिक्न पाउनुपर्छ भन्ने कुरा आम रूपमा चाहिँ आएको छ। तर व्यवहारमा हेर्नुभयो भने बच्चाले त्यसरी ग्रहण गरिरहेको छैन। बच्चाले चाहिँ इन्ट्रेक्सन गर्ने, शिक्षकलाई साथीको रूपमा लिनेर ज्ञान हासिल गर्नेतिर होइन कि उसलाई चाहिँ साथी सरको मात्रै बिहेभ गर्ने, मलाई चाहिँ सरले केही गर्नु न भन्नेसँग ढुक्क हुने, तर पढाइको निम्ति मैले केही गर्नुपर्छ, इन्ट्रेक्सन गर्नुपर्छ भन्ने चेत चाहिँ दिएको छैन अहिले। त्यस कारणले गर्दा विद्यार्थीको पढाइको स्तर चाहिँ खस्केको चाहिँ म देखिरहेको छु अहिले पहिलाको तुलनामा। अब तपाईँ हेर्नुहोस्, अहिले हेर्नु, अब यो हामी पहिलाका शिक्षक र अहिले शिक्षक कुरा गऱ्यो भने त्यति बेलाका घोकेर पढेका शिक्षक साथीहरू नै अहिलेको चाहिँ अब्बल शिक्षक हो होइन। प्राइभेट सेक्टरमा हेर्नुभयो भने प्राइभेट बोर्डिङमा पढाउने टिचर भने बोर्डिङले उत्पादन त गरेको थिएन त होइन। सामुदायिक विद्यालय, सरकारी विद्यालयबाट पढेकै जनशक्ति गएर बोर्डिङमा पढाइरहेछ, त्यहाँको विद्यार्थी चाहिँ अब्बल हुने। सामुदायिक विद्यालयका विद्यार्थी कमजोर हुने किन भन्दा त्यो शिक्षकले पढेको हिजोको प्रविधि र अहिले आजको प्रविधि फरक अवस्थाबाट गएको कारणले होइन नि होइन। त्यहाँ गर्ने व्यवहार लगानी फरक छ कि तपाईँको निजी विद्यालयमा जाने विद्यार्थीको लगानी अभिभावक र सामुदायिक विद्यालयमा आउने विद्यार्थीको लगानीमा पनि एकदम आकाश र पातालको फरक छ हेर्नु। त्यस कारणले गर्दा विगतको शिक्षण सिकाइ पुरातनवादी भए पनि अनुशासनको दायरा राम्रो थियो भन्नुको मतलब विद्यालय प्रशासनमा मात्र नभएर विद्यार्थी पनि प्रशासित थियो त्यो बेलामा। त्यसले गर्दाखेरि विद्यार्थीमा केही पढ्नुपर्छ भन्ने खालको अलिकति भावना, प्रतिस्पर्धाको भावना थियो भने अहिले त्यो केही पनि छैन। दण्डविहीनता भनेको छ, सजिलो सिकाउनुपर्छ, पढाउनुपर्छ भनेको छ, व्यवहारमा परिवर्तन गर्नु पर्यो भनेको छ। तर अहिले हेर्नुभयो भने व्यवहारमा जति चाहेको हो हाम्रो त्यस्तो परिवर्तन हामी देखेनौँ। शिक्षा क्षेत्रमा कमजोर हुनुको कारण अभिभावकबाट बच्चा डराएको छैन, शिक्षकबाट बच्चा डराएको छैन, अनुशासन र नैतिकताको पाठ बच्चाले सिकिरहेका छैन, जसले गर्दाखेरि अराजक ढङ्गले अगाडि बढ्ने परिस्थितिको सृजना भएको हामी देखिरहेछौँ। चिन्ताको विषय हो। विद्यार्थीहरूमा अनुशासन भएन भन्ने चाहिँ भएन, छैन, आम रूपमा छैन हजुर एकदम। अब जस्तो सर हजुर एउटा यो शिक्षण पेसामा आउँदै गर्दाखेरि राजनीति पनि गर्दै आएको भन्ने हामीले सुन्यौँ। खासमा राजनीतिमा कसरी प्रवेश गर्नुभयो अलिकति पृष्ठभूमिमा जानुहोस्। धन्यवाद सर। अब मैले विशेष त राजनीतिक कुरा गरिरहँदा मावि होलीमा पढ्दाखेरि कक्षा 8मा पढ्ने बेलादेखि नै म 41-42 सालदेखि नै पञ्चायती व्यवस्थाको विरुद्धमा विद्यार्थी आन्दोलन चलिरहँदा त्यो विद्यार्थी आन्दोलनमा म पनि सङ्गठित हुने मैले अवसर पाएको थिएँ र भूमिगत कालमा पनि केही समय काम गर्ने 41-42 देखि 46 सालसम्म म भूमिगत रूपमै काम थोरै भए पनि विद्यार्थी क्षेत्रमा काम गर्दै आएको थिएँ। बहुदलीय व्यवस्था पुनर्स्थापना भइसकेपछि त्यसबेलाको खुल्ला परिवेश र मेरो फेरि तपाईँको पढ्ने अवसर, मैले दाङको महेन्द्र बौमिक क्याम्पसमा पढ्ने अवसर पाएँ र त्यहाँ पढिरहँदाखेरि पनि मैले राजनीतिक क्षेत्रमा अलिकति व्यापक रूपमा चासो बढाउन थालेँ। त्यो चासो पनि किन बढाएको थियो भनेपछि वर्गीय हिसाबले म नितान्त निम्न वर्गको मान्छे भएको कारणले गर्दा र अत्यन्तै शोषित र पीडित क्षेत्रबाट म बसिरहेको मेरो समुदाय, मेरो चाहिँ अभिभावकको भूमिका त्यो प्रकारको ब्याकग्राउन्डबाट आएको हुनाले ममा केही विद्रोही भावना पलाइराखेको थियो र म राजनीतिप्रति चासो राख्दै गएँ। जसले गर्दाखेरि पछि तपाईँको 54 सालमा आउँदाखेरि म त्यो बेलामा अब भीमसेन माविमा निजी स्रोतको शिक्षक थिएँ। निम्न माध्यमिक त भर्खर हामीले 52 साल सुरु गरेका थियौँ। अनि त्यो निजी स्रोतमा शिक्षक भइरहँदाखेरि त्यसबेला म पार्टीमा सङ्गठित भएको कारणले गर्दा र यता निजी स्रोतको शिक्षक भएको कारणले गर्दा मलाई शिक्षा ऐनले त्यति धेरै छोड्दैन थियो, जसले गर्दाखेरि मलाई चाहिँ पार्टीको तर्फबाट उम्मेदवार बनाएर म मसिना गाविस अध्यक्ष भएर 54 सालमा निर्वाचित भएँ। निर्वाचित भइसकेपछि मैले 2 वर्ष त्यहाँ चाहिँ काम गरेँ, जनताको सेवा गरेँ। पछि फेरि जिल्ला विकास समितिको उपसभापतिमा पार्टीले उम्मेदवारी दियो। पार्टीको वफादार सेनाको कारणले गर्दाखेरि मैले त्यो पार्टीको निर्णय व्हिपलाई मान्नु पर्थ्यो। अनि मैले गाउँपालिका गाविसको अध्यक्ष छोडेर उता उम्मेदवार दिइसकेपछि र स्थानीय जिल्ला विकास समिति चुनावमा पराजित भइसकेपछि म फेरि तपाईँको चाहिँ अब शिक्षण क्षेत्रमै जानको निम्ति एउटा परिस्थितिको सृजना भयो। द्वन्द्वको चरम अवस्था थियो। द्वन्द्वले अत्यन्तै समाजलाई चाहिँ साह्रै सङ्गीन अवस्थामा पुर्याइरहेको स्थिति थियो। गाउँ समाजमा बस्ने मान्छेहरू
कोही न कोही विचार र आस्थासँग बाँधिएका मान्छेहरू आफ्नो स्वतन्त्र गतिविधि गर्न सक्ने अवस्था थिएन। त्यस्तो परिस्थिति भएको हुनाले र म पनि राजनीतिमा जोडिएको कारणले गर्दा मलाई पनि केही हदसम्म राजनीतिक रूपमा प्रहार थियो, जसले गर्दाखेरि म राजनीतिक गतिविधि गरेर जाने सक्ने अवस्था पनि थिएन। यता चाहिँ पढ्नको निम्ति माथिल्लो तहको क्लास लिनको निम्ति अगाडि बढ्ने परिस्थिति पनि थिएन। आर्थिक अवस्था पनि जर्जर थियो। त्यसले गर्दा फेरि म मावि सैबाङमा फर्केर निजी स्रोतबाट माध्यमिक विद्यालय चलाउँ भनेर साथीहरूसँग लागेर हामी त्यो ढङ्गले अगाडि बढ्दै जाँदा म शिक्षा क्षेत्रमा राजनीतिक क्षेत्रबाट चाहेर होइन, तपाईँको चाहिँ परिस्थितिजन्य हिसाबले राजनीतिबाट ब्याक हुँदै हुँदै म शिक्षण पेसामा आउनुपर्ने परिस्थितिको सिर्जना भयो। द्वन्द्वकालसम्म त द्वन्द्व नभइदिएको भए म शिक्षा क्षेत्रमा आउने थिएन, किनकि मेरो चाहिँ व्यवसायको हिसाबले मेरो एउटा चाहिँ अध्ययन गरेको विषय क्षेत्रको हिसाबले हेऱ्यो भने म शिक्षा क्षेत्रमा आउने मान्छे होइन, म चाहिँ कानुनी क्षेत्रमा जाने मान्छे हो। मेरो मूल विषय नै कानुन थियो, तर मलाई चाहिँ कानुनी क्षेत्रमा काम गर्दै जाँदा मलाई त्यो बेलामा राजनीतिक प्रहार बढी भयो, ज्यान जोखिमका समस्याहरू पनि देखिए, जसले गर्दा राज्य पक्षबाट पनि समस्यामा पर्ने, विद्रोही पक्षबाट समस्या आइसकेपछि म शिक्षकबाट मात्रै बाँच्न सक्ने मैले अवस्था देखिसकेपछि म शिक्षा क्षेत्रमा प्रवेश गरेँ र त्यही शिक्षा क्षेत्रमा प्रवेश गरेकै बेलामा 51 सालको शिक्षा आयोगको नतिजाबाट म सफल भइसकेपछि फेरि स्थायी रूपमा 61 सालबाट मात्रै म स्थायी शिक्षकमा आएँ। झन्डै मैले 11 वर्ष स्थानीय स्रोतको शिक्षक रूपमा पनि पढाएँ। त्यसले गर्दाखेरि पोलिटिक्स क्षेत्रबाट ब्याक हुँदै हुँदै यो ढङ्गले यसरी यो अवस्थामा आउनुपर्ने परिस्थितिको सिर्जना भयो। जस्तो नि सर, यो कानुन क्षेत्र पढ्दै गर्दाखेरि अथवा कानुनी क्षेत्रमा जुन हजुरको विषयअनुसार पढ्दै गर्दाखेरि चाहिँ त्यो कानुनै छोड्नुपर्ने अवस्था चाहिँ कसरी भयो सर? अलिकति हजुर, यो चासोको विषय कस्तो थियो भने म दाङमा पढ्दाखेरि म राप्ती ल फर्ममा काम गर्ने गर्थेँ। दुर्गा प्रसाद मजगैया अधिवक्ताजी हुनुहुन्थ्यो स्वर्गीय, उहाँको चाहिँ हत्या भयो। हत्या भइसकेपछि उहाँसँगको म पार्टनर थिएँ। त्यस कारणले गर्दाखेरि मेरो मनोविज्ञानमा पनि कस्तो पर्यो भने चाहिँ कानुनी क्षेत्रमा काम गर्न जटिलता छ, जोखिम छ भन्ने मलाई लाग्यो। किनभने दाङमा दुर्गा प्रसाद मजगैयाको हत्या भएको थियो भने रुकुममा यदु गौतमको हत्या भएको थियो, अधिवक्ता यदु गौतमको हत्या भएको थियो। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता अत्यन्तै अब्बल मान्छेहरूको हत्या भइसकेपछि म एक हदसम्म त्यो क्षेत्रबाट काम गर्न मलाई अप्ठ्यारो महसुस भयो। स्वयं पार्टनर मेरो गुरुले पनि हत्या भइसकेपछि म त्यो क्षेत्रमा काममा अगाडि बढ्न मलाई हिचकिचाट भयो, मलाई समस्या उत्पन्न भयो, एउटा कारण। त्यस कारणले गर्दा मैले ल क्षेत्र छोड्नुपर्ने परिस्थिति भयो। अर्को भनेको त्यति बेलामा ल क्षेत्रमा पढिसकेपछि माथि पढ्न जानको निम्ति मेरो आर्थिक अवस्थाले भ्याएन। फर्केर गाउँमा आउनुपर्ने, गाउँमा बस्दाखेरि तपाईँको कानुनी क्षेत्रमा काम गर्ने, पेसागत रूपमा अगाडि बढ्ने अब क्षेत्रै छैन, काम ठाउँै थिएन। जिल्ला सदरमुकाममा बस्नुपर्ने वकालती पेसा गर्नका निम्ति, जिल्ला सदरमुकाममा बस्नको निम्ति मलाई चाहिँ पुलिसको घेरामा बसेर काम गर्ने, राजनीतिक फिल्डमा काम गर्न र कानुनी क्षेत्रमा काम गर्न मलाई चाहिँ त्यति उपयुक्त लागेन। त्यस कारणले गर्दाखेरि म चाहिँ बिस्तारै ल क्षेत्र छोडेर कानुनी क्षेत्र छोडेर शिक्षण क्षेत्रमा आउनुपर्ने भयो। र एउटा कुरा त के पनि हो भन्नुहुन्छ भने त्यसबेला माविहरू खुल्ने क्रम चलिरहेको थियो। भीमसेन मावि त्यसबेला नितान्त प्रावि थियो। 52 सालमा हामीले चाहिँ म आइसकेपछि हामीले निमावि बनायौँ, 56 सालदेखि मावि बनायौँ। र त्यो विद्यालयमा त्यहाँको समुदायको माग के पनि रह्यो भने ल तपाईँले जसरी हुन्छ यहाँ पढाइदिनु पऱ्यो, विद्यालयको विकास गर्नु पऱ्यो, विद्यालयलाई लगानी गर्नु पऱ्यो भन्ने ढङ्गले त्यहाँका आम जनताहरूदेखि लिएर सचेत तबकाका साथीहरूले आग्रह गरिसकेपछि ल ठिक छ त, मेरो क्षेत्रको शिक्षाको विकासको निम्ति मैले योगदान दिएर हुन्छ भने ल ठिक छ, म यो विद्यालयमा योगदान दिन्छु भनेर मैले निरन्तरमा मावि सैबाङमा नै निजी स्रोतमा तपाईँको चाहिँ 1500 रुपियाँ तलबदेखि सुरु गरेर म त्यहाँ चाहिँ पढाउनु सुरु गरेको थिएँ। र अहिले त्यो विद्यालय मजासँग 12 कक्षासम्म प्राविधिक धारतर्फ पनि चलिरहेको छ। त्यस कारणले मेरो योगदान लगभग धेरै पैसा नै मेरो त्यहाँ भएको छ। र त्यो ढङ्गले पनि मलाई शिक्षा क्षेत्र आकर्षित बनायो। अटोमेटिक रूपमा म त्यसरी अगाडि बढ्नुपर्ने परिस्थितिको सिर्जना भयो। अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ सर। जस्तो अन्तिम चरणमा अब रुन्टीगढी गाउँपालिकातिरै फर्किन चाहे म फेरि शिक्षा क्षेत्रलाई फेरि यतै फर्काउन चाहे। जस्तो रुन्टीगढी गाउँपालिकामा अहिले भर्खरै मात्रै 12 जना शिक्षकहरू चाहिँ पदस्थापना हुनुभएको छ। हजुर, खासमा उहाँहरूलाई दिने राय सल्लाह सुझाव के हुन्छ सर हजुरको? हजुर, अब भर्खरै मात्रै शिक्षक सेवा आयोगबाट सिफारिस भएर अहिले गाउँपालिकाबाट पदस्थापना कार्यक्रम आज सम्पन्न भएको छ। ती सम्पूर्ण 12 जना नवोदित शिक्षक साथीहरूलाई म नेपाल शिक्षक महासङ्घको तर्फबाट र व्यक्तिगत रूपमा उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, उहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र ती शिक्षक साथीहरूलाई जहाँ जहाँ पालिकाबाट उहाँहरूले रोजेकै विद्यालयमा हामीले पदस्थापना गरेका छौँ, त्यो विद्यालयमा गइसकेपछि उहाँहरूले पक्कै पनि अत्यन्तै जाँगरका साथ पुरातनवादी शिक्षण सिकाइबाट होइन, आधुनिक प्रविधिलाई अपनाएर उहाँहरूको विवेकलाई अधिकतम प्रयोग गरेर शिक्षण सिकाइको क्षेत्रमा उहाँहरू क्रियाशील हुनुहुनेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु र उहाँहरूलाई म त्यो आग्रह पनि गर्न चाहन्छु। र यदि उहाँहरूको बसाइमा, उहाँहरूको चाहिँ पठन पाठनको गतिविधिमा, नयाँ ढङ्गले गइरहेको नयाँ परिवेशमा
उहाँलाई केही समस्या कठिनाइ आयो भनेपछि त्यसमा सहजीकरण नेपाल शिक्षक महासङ्घले गर्नेछ भन्ने कुराको म उहाँलाई सन्देश दिन पनि चाहन्छु। र उहाँहरूले एउटा नितान्त महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दाखेरि विद्यालयमा धेरै प्रकारका मनोवृत्ति भएका साथीहरू, व्यवहार भएका साथीहरू पनि हुनुहुन्छ। कैयौँ वर्ष खारिएका तपाईँको अहिले 35-36 वर्षको सेवा पुर्याएका साथीहरू पनि त्यही स्कुलमा हुनुहुन्छ। भर्खरका नवोदित साथीहरू, नवजवान साथीहरू पनि अहिले भर्खर त्यहाँ जान लाग्नु भएको छ। यो जेनेरेसनको जुन एउटा ग्याप छ, यसले के गर्छ भने विद्यालयमा कहिलेकाहीँ विद्यालयको विकासको निम्ति कहिलेकाहीँ नयाँ खालको फड्को पनि मार्छ, कहिलेकाहीँ फेरि पुरानै लयमा फर्किने स्थिति पनि ल्याउँछ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने उहाँहरूको ऊर्जाशील जुन उमेर छ, जुन उहाँहरूको जुन सिप छ, दक्षता छ, क्षमता छ, त्यसलाई अब अगाडि फर्काउने होइन। पहिलाका त्यहाँ क्रियाशील भएका साथीहरू, त्यहाँ कार्यरत साथीहरूको हिजोको बिहेभमा उहाँहरूलाई एकाकार गराउने होइन कि नयाँ ढङ्गले यहाँहरूको नेतृत्वमा, यहाँहरूको क्रियाशीलतामा, यहाँहरूको अगुवाईमा होइन, हिजोका त्यहाँका स्टाफ साथीहरू पनि अगाडि बढेर नयाँ साथीहरूको जोस जागरलाई एउटा चाहिँ अलिकति प्रोत्साहित गर्दै अगाडि बढ्ने वातावरण सिर्जना गर्नुहोस्। र तपाईँहरूले अबको रुन्टी गढेको शिक्षा क्षेत्र सुधारको निम्ति 12 जनाको टिम लाग्नुभयो भने केही न केही परिवर्तन र उदाहरण देखाउन सक्नुहुन्छ। त्यो तपाईँहरूले देखाएको उदाहरणबाट अन्य साथीहरू, पछि आउने अरू साथीहरूले पनि त्यो तपाईँको सिकाइलाई निरन्तरता दिनुभयो भने र पुराना शिक्षक साथीहरूले पनि आफ्नो भएका चाहिँ केही कमी कमजोरी सुधार्ने अवसर पाएर अगाडि बढ्ने तपाईँहरूले वातावरण सिर्जना गर्नुभयो भने तमाम विद्यालयको शैक्षिक गतिविधिलाई अगाडि बढाउन सहज हुन्छ, शिक्षाको चाहिँ उन्नति हुन्छ, रुन्टी गढेको गाउँको चाहिँ शिक्षाको स्तर माथि बढ्न सक्छ भनेर मैले उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। भन्दा आफ्नो व्यवहारलाई नयाँ स्टेपबाट सुरुवात गर्नुहोस्। स्थायी हुनुभएको छ, अहिले स्थायी भएदेखिको चरण सुरुवात गर्नुहोस्। फर्स्टमा तपाईँहरू चाहिँ फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ, अहिले सुरुवातीय कालमै तपाईँहरू चाहिँ त्यो ढङ्गले प्रस्तुत भइदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह रहेको छ। जस्तो अब म अन्तिम प्रश्नतिर जान्छु सर। जस्तो अब लगत्तै हाम्रो शैक्षिक सत्र पनि सुरु हुँदैछ। हजुर। अब विद्यार्थी भर्ना अभियान पनि लगत्तै होला नै। हजुर। कतिपय अवस्थामा केही समय अगाडि पनि मैले अलिकति के देखेको थिएँ भने सामुदायिक विद्यालयहरूमा पनि यो सहयोग स्वरूप अथवा विद्यालय सुधार सहयोग अथवा अन्य सहयोग स्वरूप केही शुल्कहरू ल्याउँदै भर्ना गरिएको केही खबर सुनिसकेको थिएँ मैले। र त्यो सुन्दै गर्दाखेरि कतिपय अभिभावकको भनाइ के थियो भने एकदमै साँझ बिहान छाक टार्न नसकिने अवस्था भएको हुनाले हामीले चाहिँ बालबालिकालाई चाहिँ विद्यालय पठाउन सकेनौँ भन्नेसम्मको कुरा आएको थियो केही समय अगाडि मैले सुनेको थिएँ। अब त्यस्ता अभिभावकहरूलाई के भन्नुहुन्छ, खासमा कसरी चाहिँ हामीले भर्नामा ल्याउन सक्छौँ अथवा विद्यालयसम्म ल्याउन सक्छौँ बालबालिकालाई? सर्वप्रथम त म सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने नयाँ शैक्षिक सत्र 2080 आउँदैछ। 80 सालको नववर्षको शुभकामना सहित आफ्ना बालबालिकालाई समयमा भर्ना गर्नको निम्ति विद्यालयमा ल्याइदिनुहोस्। मेरो आग्रह, पहिलो आग्रह यो रहेको छ। जहाँसम्म विद्यालयहरूले विभिन्न बाहनाबाट शुल्क लिएको भर्नाको पिरियडमा भन्ने कुरा प्रश्न यहाँले राख्नु भएको छ, यो देखिन्छ। यो कस्तो छ भन्नुहुन्छ भने सरकारले पनि के गर्यो भन्नुहुन्छ भने निःशुल्क शिक्षा भनेर भन्छ, निःशुल्क भर्ना गर्ने भन्छ। तर मैले अघि पनि भनेको थिएँ विद्यालयमा तमाम भौतिक सुधारका कुरादेखि लिएर थप शैक्षिक उपलब्धि हासिल गर्नका निम्ति अतिरिक्त क्रियाकलापहरू सम्पन्न गर्नका निम्ति विद्यालयसँग स्रोत र साधन छैनन्। विद्यालयको भौतिक सम्पत्ति खासै केही छैन। यो रुन्टीगढीका विद्यालयमा हेर्नुभयो भने त्यसको चाहिँ स्थिर पुँजी हुने खालको सधैँभरि स्थायी स्रोतको रूपमा हामीले कुनै पनि विद्यालयको त्यस्तो चाहिँ स्रोत देखिरहेको छैनौँ। त्यस कारणले गर्दा त्यहाँको खर्च मेन्टेन गर्नका निम्ति विद्यालयको थप शैक्षिक सुधार र प्रगतिका निम्ति भनेर केही विद्यालयहरूले थोरै सहयोग स्वरूप केही पैसाहरू ल्याउने, शुल्कहरू ल्याउने गरेको हामीले पनि सुनेका छौँ, हामीले पनि देखेका छौँ। यद्यपि शुल्क लिनु हुँदैन भन्ने मान्यतामा हामी पनि छौँ। निःशुल्क शिक्षा भनिसकेपछि पाठ्य पुस्तक सरकारले उपलब्ध गराउँछ, बाँकी सबै खर्च लाग्दैन, अब चाहिँ किन शुल्क लिनु पर्यो भन्ने कुरा छ। तर त्यो भनिरहँदाखेरि राज्यले जबसम्म विद्यालयहरूलाई पूर्ण दरबन्दी दिन सक्दैन नि, पूर्ण स्वीकृति गर्न सक्दैन नि, तबसम्म यो समस्या समाधान गर्न सक्ने सम्भावना छैन। नीति लोकप्रिय मात्रै बनाएर के गर्ने, व्यवहारमा कार्यान्वयन गर्ने खालको हुनु पर्यो नि, व्यवहारमा देखिने खालको हुनु पर्यो नि। विद्यालयमा शिक्षक दरबन्दी पनि नदिने, जनशक्ति पनि उपलब्ध नगराउने, अनि शुल्क पनि नलियो भनेपछि विद्यालय कसरी चल्ला? हेर्नुहोस् त, विद्यालय खालि देखाउन नीति मात्र खोल्नु त होइन होला। त्यस कारणले गर्दाखेरि एउटा भिड जम्मा गर्ने ठाउँ मात्र त विद्यालय होइन होला नि। त्यस कारणले गर्दाखेरि राज्यले यो जिम्मा लिनुपर्छ। राज्यले दरबन्दी पूर्ण रूपमा व्यवस्थापन गर्न सकोस्। जस्तो अहिले पनि पूर्ण दरबन्दी प्राप्त गरेका विद्यालयले शुल्क लिएको छ भने त्यो गलत हो, त्यो लिन हुँदैन। त्यो चाहिँ छलफलको विषय बन्नुपर्छ। शिक्षा समितिले, शिक्षा शाखाले त्यसलाई अनुगमन गर्नुपर्छ, त्यसलाई नियमन गर्नुपर्छ। तर प्रस्तावित विद्यालय जति पनि चलिरहेछन् उहाँहरूले शुल्क लिइरहँदा जुन खालको मापदण्ड बनाएर विद्यालय शुल्क लिएको छ,
यो शुल्क लिने कुरा सर्वथा अन्याय हो भन्ने कुरा चाहिँ हामी चाहिँ गर्न सक्दैनौँ। एउटा कुरा यहाँले जुन जोड्नु भएको छ जनजीविकाका कुराहरू, साँझ बिहान छाक टार्न नसक्ने परिवारका बालबच्चालाई शुल्क तिरेर स्कुलमा कसरी ल्याउने भन्ने कुरा छ। नियमित मासिक शुल्क लिएको जस्तो मलाई लाग्दैन विद्यालयमा। भर्ना शुल्क भनेर 500-700 1000 कति चाहिँ शुल्क लिने गरेको छ। त्यो एक हदसम्म हेऱ्यो भने बालबालिकाको लगानीको निम्ति त्यति ठुलो साह्रै समस्या हो भन्ने लाग्दैन। अर्कोतिर जो मान्छे नितान्त गरिबीको रेखामुनि हुनुहुन्छ, जसले साँझ बिहानको छाक पनि टार्न सक्नुहुन्न, उहाँहरू त्यस्तो कन्डिसनको हो भने त्यस्ता विद्यालयका विद्यार्थीहरूको हकमा विद्यालयले छुट दिनुपर्छ। विद्यालय छुट दिने गरे पनि छ। कतिपय विद्यालयहरूले त्यस्ता एकदम आर्थिक स्तर साह्रै कमजोर भएकाहरूलाई शुल्क नलिइकन भर्ना गर्ने गरेको पनि रेकर्डहरू हामीले प्राप्त गरेका छौँ। त्यो पनि गर्न सकिन्छ। र अर्कोतिर स्थानीय सरकारले त्यस्ता खालको अभिभावकलाई आय आर्जनको बाटोमा जोड्न जरुरी छ। विद्यार्थीले छात्रवृत्ति भनेर शुल्क झोला किताब कापी मात्रै होइन, त्यस्ता विद्यार्थीको अभिभावकलाई छनौट गरेर निश्चित खालको रोजगार सिर्जना गर्ने, निश्चित खालको आय आर्जनका उपायहरू पत्ता लगाएर उनीहरूलाई अलिक आफ्नै खालको चाहिँ बिउ पुँजी उपलब्ध गराएर त्यसबाट बालबालिकाको पठन पाठन निम्ति आर्थिक जोड गर्न सक्ने परिस्थितिको सृजना गर्ने हो भनेपछि यो शुल्क लिने काम पनि बन्द गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र शुल्क त्यति ठुलो चर्को रूपमा ल्याए जस्तो पनि लाग्दैन मलाई। विद्यालयले आफ्नो भौतिक सुधारको निम्ति भनेर ल्याएको स्थिति छ। अब यसलाई कतिपय जस्तो कम्प्युटर सिकाउनको निम्ति, अतिरिक्त गणित पढाउनको निम्ति, अतिरिक्त अङ्ग्रेजी शिक्षालाई बेस बढाउनको निम्ति भनेर पनि विद्यालयले प्रयोग गरेको हामीले सुनिरहेका छौँ। यद्यपि यसको अनुगमन चाहिँ गर्नुपर्छ, यसलाई चाहिँ नियमन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब शुल्क नतिर्न सकेकै कारणले गर्दा यदि कोही बालबालिकाहरू घरमा बस्नु भएको छ, त्यस्ता अभिभावक हुनुहुन्छ भने म आह्वान गर्न चाहन्छु, सबै बालबालिका स्कुलमा ल्याइदिनुहोस्। तपाईँहरूको बच्चा बच्चीहरूलाई तपाईँहरूले त्यो भर्ना शुल्कै दिन सक्नुहुन्न, एक सेट ड्रेस ल्याउन सक्नुहुन्न भने पनि विद्यालयले त्यसको जोह गर्न सक्नेछ। आम रूपमा अरू विद्यार्थीहरू ल्याएको सहयोगबाट पनि उहाँहरूको शुल्कलाई चाहिँ व्यवस्थापन गरेर हामीले त्यो विद्यार्थीलाई पढ्ने वातावरणको सृजना गर्नुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। हस् सर, कार्यक्रममा आएर समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा छौँ सर, अन्तिममा हजुरको भनाइ अथवा मैले सोध्न छुटाएका केही प्रश्नहरू अथवा केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। धन्यवाद कमल सर। यो वास्तवमा यो तपाईँको हाम्रो टेलिभिजन युट्युब च्यानलबाट जसरी शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रलाई अत्यन्तै फोकस गरेर महत्त्व दिएर मलाई एउटा 2-4 कुरा राख्ने जुन अवसर दिनुभएको छ, यसका निम्ति यहाँको टेलिभिजन र स्वयं कमलजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जाँदा म के भन्न चाहन्छु भने यो रुन्टीगढीको शिक्षा क्षेत्रलाई सुधार्नको निम्ति विशेष गरी नम्बर 1 मा त विद्यालयका प्रधानाध्यापकज्यूहरू, सबभन्दा पहिलो प्रधानाध्यापकज्यूहरूले अत्यन्तै लोकतान्त्रिक मूल्य र मान्यताका साथ आफूलाई कुशल प्रशासकको रूपमा उभ्याएर नीति योजना कार्यक्रम बनाउनुपर्छ। विद्यालय व्यवस्थापन समिति र अभिभावकज्यूहरूलाई विद्यालयमा पटक पटक आउन सक्ने वातावरणको सृजना गर्नुपर्छ। शिक्षक साथीहरूलाई गोलबन्द गराएर एकताबद्ध गरेर राम्रो टिम स्पिरिट चाहिँ तयार गर्न सक्नुपर्छ। प्रज्यूहरूले त्यो भूमिका खेल्नुभयो भने अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूलाई स्कुलमा आइसकेपछि बालबच्चाको पढाइको स्तर कहाँ पुगेको छ, बच्चाको प्रगति के कति छ भनेर स्कुलमा कम्तीमा महिनाको एकचोटि आउने वातावरणको सृजना गरिदिनु भयो भने स्थानीय सरकारले आफ्नो बजेटको अधिकतम बजेट शिक्षा क्षेत्रमा उहाँहरूले चाहिँ बजेट विनियोजन गर्नुभयो र त्यो नीति कार्यक्रम, शिक्षाको नीति कार्यक्रम अल्पकालीन दीर्घकालीन योजना बनाउनु भयो भने अनुगमन निरीक्षणको पाटोलाई एउटा दण्ड र चाहिँ पुरस्कारको पद्धतिलाई स्थानीय सरकारले पछ्याउनु भयो भने त्यति मात्रै होइन, स्थानीय सरकारले शिक्षकहरूको एउटा उत्साह बढाउनको निम्ति, शिक्षकहरूलाई अझै ऊर्जा दिनका निम्ति, शिक्षकहरूलाई प्रोत्साहित गर्नको निम्ति केही हदसम्म भए पनि प्रोत्साहन स्वरूप केही बजेटको व्यवस्था गर्न सक्नुभयो भने र शिक्षा समिति यहाँको स्थानीय सरकारले पनि गम्भीरतापूर्वक सबभन्दा ठुलो एउटा चाहिँ हाम्रो अवसर भनेको शिक्षा क्षेत्र हो भनेर ठानेर नीति कार्यक्रम बनाउँदाखेरि शिक्षालाई फोकस गरेर जानुभयो भने पक्कै पनि रुन्टीगढीको शिक्षालाई हामी सुधार गर्न सक्छौँ। यसको स्तरलाई माथि ल्याउन हामी अवश्य पनि सक्छौँ, तर यसका लागि प्रतिबद्धता चाहिन्छ। भित्रैदेखि काम गर्ने एउटा चाहिँ जाँगर चाहिन्छ। हामी सबैमा जाँगर चल्यो भनेपछि हामी 5 वर्षभित्र नै यो क्षेत्रको शिक्षा क्षेत्रलाई माथि उठाएको अवस्था, यो नतिजा हामी चाहिँ देखाउन सक्छौँ जस्तो मलाई लाग्छ कमलजी। कार्यक्रममा समय दिनुभयो यसको लागि शिक्षक महासङ्घका अध्यक्ष भीमबहादुर दसौदी सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै यो कार्यक्रम तपाईँले हेरिसकेपछि यहाँहरूलाई लागेको सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला र शिक्षा सम्बन्धी कुनै गुनासा जानकारी छन् भने पनि हामीलाई तपाईँले टिका टिप्पणीहरू अथवा टिप्पणी गरेर पनि जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट म कमलसँगै आजका कार्यक्रमका अतिथि भीमबहादुर दसौदी सरलाई धन्यवाद दिँदै हामी दुवैजना बिदा